हो मेरो हातमा के आएछ आज हेलो एन्ड नमस्ते तपाईँलाई होली स्टोर पीटी च्यानलमा स्वागत छ म लोकेश आज फेरि तपाईँहरू अगाडि JBL को देखिराख्नु भएको छ के छ यहाँ JBL को +5 लिएर आएको छु यो खाली स्पिकर मात्रै हैन यसमा के हुन्छ लाइट पनि गुचुक गुचुक नाच्छ त्यो पनि स्पिकरको साउन्डको बिटसँगै भनेपछि यसमा पावर पनि तपाईँ हेर्नुहुन्छ झन्डै 40 वाटको स्पिकर पावर चाहिँ यसमा तपाईँले पाउनुहुन्छ खाली अगाडिबाट मात्रै हैन वरिपरिबाट लाइट पनि सबैतिर तपाईले देख्नुहुन्छ भने साउन्ड पनि सबैतिर 360 मा छरिएर यसको साउन्ड आउँछ भने यो स्पिकर कस्तो छ आज अनबक्सिङ गरेर हेरिहालौँ सबैभन्दा पहिला अनबक्सिङ गर्नलाई यहाँ माथि स्टिकर रहेछ यसलाई टक्क टेपलाई काट्दिहालौँ काटेपछि यो तान्नु पर्ने रहेछ यसलाई मैले फ्लिप गरेँ ओहो साउन्ड यु क्यान सी भनेको छ वास्तवमा यसमा त त्यस्तै छ किनभने तपाईँलाई थाहा छ साउन्डसँगै आवाजसँगै के हुन्छ बत्ती पनि बिट अनुसार झकझक बलिरहेको छ त्यसकारण यो चाहिँ दामी छ क्या यसले लेखेको अरू त तपाईँले देखिरहनु त JBL को बट्टा बाहिर जहिले पनि JBL को लोगो ओरेन्ज कलरमा JBL हार्मोन भनेर यहाँ छ भने त्यस्तै +5 यहाँ लेखिएको छ त्यस्तै यहाँ हेर्नुहुन्छ भने ब्लुटुथ V 5.3 यसको मतलब के हो तपाईँलाई थाहा छ भर्सन 5.3 आइसकेको छ भनेपछि अझै स्मुथली मजाले हाई-फाई एकदम ठुलो साइजको फाइल पनि अब तपाईँले यसमा प्ले गर्न सक्नुहुन्छ त्यस्तै 12 घण्टासम्म यसलाई तपाईँले बजाएर लाइट सो पनि गर्न सक्नुहुन्छ अब डे टु लिसन जहिले पनि यो मजाकै स्लोगन चाहिन्छ जहिले पनि JBL को भने त्यस्तै साउन्ड यु क्यान सी भने चट्ट लेखिएको छ अरू डिटेलहरू तपाईँले यहाँ पाउनुहुन्छ भने अब चाहिँ हामी पछाडिपट्टि हेर्छौँ प्रोडक्टको सिरियल नम्बर र डिटेल यसमा हुन्छ भने अब चाहिँ ढिलो नगरौँ यसको बट्टा खोलेर चट्ट स्पिकर निकाल्ने काम चाहिँ गरिहालौँ हेर्नुहोस् एउटा जहिले पनि सेतो बक्सा आउँछ यसले छोपेर आएको रहेछ र यसपालि चाहिँ कपडा लाएर आएको रहेछ यसले सधैँ चाहिँ नाङ्गै आउँथ्यो है स्पिकर पनि यसपालि चाहिँ अब फेरि यहाँ सेतो कपडाले यसले छोपिदिएको रहेछ चट्ट हेर्नुहुन्छ भने कस्तो मजाको पुस्न पनि मिल्ने एकदम धुलो सफा गर्न किसिमको चाहिँ यहाँभित्र मैले देखेँ अरू बट्टाभित्र हेर्नु चाहिँ केही पनि छैन यसलाई मैले साइड लगाइदिइहालेँ स्पिकर एकछिन यहाँ राखौँ त्यसपछि बट्टाभित्र के छ हेर्नु हालौँ त्यसो भए यहाँ हेर्नु सबैभन्दा पहिला तपाईँले ओरेन्ज कलरको USBबाट टाइप C केबल तपाईँले पाउनुहुन्छ यसले चाहिँ हामीले यसलाई चार्ज गर्नुपर्ने हुन्छ नि बट्टामा तपाईँले एडाप्टर चाहिँ भेट्नुहुन्न है फेरि एडाप्टर खोज्नु होला फेरि बट्टा फुटाउनु तर काहीँ पनि छैन अब यहाँ हेर्नु चट्टसँग हेरौँ भने अरू के छ यहाँनिर बुक डेट जहिले पनि हुन्छ यो के काम भयो हामीलाई यो सानो वारेन्टीका सेफ्टी गाइडहरू भयो त्यस्तै यहाँ क्विक स्टार्ट गाइड पनि यहाँनिर रहेछ यो पनि हामीलाई केही छैन तर यहाँ टेक स्पेक बारेमा यहाँ जानकारी तपाईँले पाउनुहुन्छ डिटेल अझै के छ भनेपछि बट्टाभित्र आउने कुरा यति नै हो अब मैले सबै कुरालाई एकछिन केबल चाहिँ राखौँ यसलाई चाहिँ हटाइदिउँ र अब आउँ स्पिकरको कुरा गरौँ गजब के कस्तो पछाडिपट्टि हेर्नुहुन्छ भने मजाको बेस रिफ्लेक्स रहेछ माथिपट्टि हेर्नुहुन्छ भने यहाँ केही छैन र यहाँ हेर्नुहुन्छ भने अलिकति एकदम हार्ड गरेर राखिएको छ यहाँनिर तर हावा चाहिँ कहाँबाट आउँछ यसको यही पत्ता लगाउनु चाहिँ गाह्रो छ हो मैले पत्ता लगाएँ यो चाहिँ एकदमै हार्ड भए पनि यहाँ चाहिँ टिक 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 परेर के रहेछ तपाईँको पाल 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 रहेछ जसले गर्दा चाहिँ वरिपरिबाट घुमेर साउन्ड चाहिँ यस्तरी छरिएर आउने रहेछ त्यही भएर 360 भयो र स्पिकरको वरिपरि हेर्नुहुन्छ भने कस्तो क्लियर मजाको ग्लास स्मुथी ग्लास तपाईँले भेट्नुहुन्छ भने यहाँ अलिकति चाहिँ तपाईँले यहाँनिर चाहिँ कन्ट्रोल युनिट पाउनुहुन्छ जहाँ चाहिँ तपाईँले पावर बटन त्यस्तै ब्लुटुथ कनेक्सनको लागि त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ ब्राइटनेस बढाउने लाइटको सोको लागि त्यस्तै यहाँ चाहिँ पार्टी बुस्ट तपाईँले यहाँ पाउनुहुन्छ अरू JBL को स्पिकरसँग पनि ग्रुपिङ बनाएर तपाईँले यसलाई प्ले गर्न सक्नुहुन्छ यहाँ चार्जिङ कति छ भने लेभल हेर्ने भने यहाँ टाइप सीबाट चार्ज गर्ने पोर्ट यहाँ भयो त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ यस्तो झुन्डाउने पनि रहेछ र हामी कहीँ जानु पऱ्यो भने हाम्रो बेडमा त्यसलाई झुन्डाउनु मिल्दैन तर ब्याकको साइडमा चाहिँ हाम्रो क्लिप छ भने यसलाई झुन्ड्याएर चाहिँ मजाले बोकेर गीत सुन्दै हिँड्न पनि मिल्छ राति तपाईँ कहीँ क्याम्पिङ जानुभएको छ भनौँ न रातिको नाइट स्टे ओभर स्टे टेन्टमा बस्नु भएको छ तपाईँ बिचमा कहीँ हुनुहुन्छ जङ्गलतिर हुनुहुन्छ या तपाईँ पिकनिक खाइरहेको मौसम छ या रातिको मौसम छ या पार्टी भइरहेको छ त्यो बेलामा बिच टेबलमा यसलाई चट्ट राखेर बजाउने हो भने नि बेग्लै मजा आउँछ र यो स्पिकरलाई तपाईँले एकैचोटि दुईवटा डिभाइसमा तपाईँले सेट पनि गर्न सक्नुहुन्छ भने त्यस्तै यही स्पिकरलाई दुईवटा तपाईँसँग छ भने दुईवटा लेफ्ट राइट गरेर पनि मजाले तपाईँले बजाउन सक्नुहुन्छ यो त यसको स्पिकरको स्पेकमा तपाईँले परिहाल्यो भने यो तपाईँको IP67 रेटिङ छ जसले गर्दाखेरि डस्ट र वाटर रेजिस्टेन्ट पनि तपाईँले यसमा पाउनुहुन्छ र अर्को कुरा यसमा एक्चुअली तपाईँले यसलाई फुल चार्ज गरेपछि तपाईँले करिब करिब 12 घण्टासम्म मजाले यसलाई बत्ती सहित मजाले घन्काउन सक्नुहुन्छ र तपाईँलाई यो देखिरहेको स्पिकर सजिलैसँग तपाईँले ब्लुटुथबाट कनेक्सन गरेर चलाउन सक्नुहुन्छ भने यसको लागि चलाउन छुट्टै एप्स पनि तपाईँ डाउनलोड गर्नुपर्ने हुन्छ जसबाट तपाईँले यो स्पिकर भएको लाइटलाई पुरै कन्ट्रोल गर्न सक्नुहुन्छ र एक्चुअली यो स्पिकर अन गरिहालौँ कस्तो देखिँदो रहेछ ओहो ल हेर्नुहोस् भित्र कस्तो मजाको बत्ती बलेर हेर्नुहोस् ल ब्लुटुथ कनेक्सनको लागि यसले मागिरहेछ त्यस कारण ब्लुटुथको लागि चाहिँ टुङ टुङ गरेर ब्लुटुथको स्पिकरको लागि तपाईँले यहाँ लाइट पनि बलिरहेको छ र यो स्पिकरलाई चाहिँ हामीले ब्लुटुथ कनेक्सनको लागि चाहिँ हाम्रो फोनमा चाहिँ ब्लुटुथमा जानुपर्ने हुन्छ ब्लुटुथमा म गएँ त्यसपछि सबैभन्दा तल हेर्ने भने चाहिँ हामीले चाहिँ यहाँनिर के देख्छौँ डिभाइस देख्छौँ ब्लुटुथको
JBL Plus 5 भनेर मैले देखेँ र यसलाई चाहिँ मैले कनेक्ट पनि गरेछु, पेयरिङ गरेछु र यो टुडुडुङ म कनेक्ट भयो भनिसक्यो। र यसमा चाहिँ हामीले स्पिकरमा साउन्ड पनि बजाइसक्यौँ। मजाले हेर्नुहुन्छ भने यहाँ यी वरिपरि जहाँबाट पनि तपाईँले मजासँगले यसमा लाइट देख्नुहुन्छ र यहाँ हेर्नुहुन्छ भने JBL को लोगो पनि तपाईँले चट्ट भित्र लाइट बल्दाखेरि यहाँ इम्बोस भएको तपाईँले यहाँ देखिराख्नु भएको छ। भनेपछि यस्तो मजाले तपाईँलाई यो स्पिकर लाइटसँगै बस्दो रहेछ भन्ने कुरो देखिहाल्नुभयो भने अब यहाँ हेर्नुहुन्छ भने एउटा स्विच छ जुन लाइटको डिफ्रेन्ट मुडहरू हामी सेलेक्ट गर्न सक्छौँ। यसबाट चाहिँ ल हेर्नुहोस् यस्तो आयो, अर्को हेर्नुहोस् क्या घुम्दै घुम्दै आयो, अर्को बास अलि डिफ्रेन्ट मुड आयो। भनेपछि सानो डेमो त तपाईँले लाइटको हाम्रो फोनबाट चलाएको देखिहाल्नुभयो भने यो लाइटलाई धेरै किसिमले तपाईँले बाल्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ र धेरै किसिमका इफेक्ट तपाईँले यसमा हाल्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो JBL को जुन पोर्टेबल एप्सबाट फुल्ली यसलाई कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। त्यो लाइटको सोसँग चाहिँ म्युजिकको आनन्द लिने JBL को Plus 5 अब ओलिज स्टोरमा आएको छ। योभन्दा धेरै जानकारी तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिन्छु जहाँ तपाईँले डाइरेक्ट क्लिक गरेर अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोर आएर भिजिट गरेर पनि लिन सक्नुहुन्छ या फोन या फेसबुक या इन्स्टाग्राम जहाँ पनि तपाईँले इन्क्वायरी गरेर यो प्रोडक्टलाई लिन सक्नुहुन्छ। र यो त थियो तपाईँलाई JBL को Plus 5 सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त लिएर आउनेछु। तबसम्म अर्को भिडियोको लागि बिदा लिन चाहन्छु र नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।